नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। देशका नेता कस्ता छन् जनताले भनिरहनै पर्दैन, नेताहरूले नै भनिदिन्छन्। माधव कुमार नेपालका अनुसार केपी शर्मा ओली गफाडी नम्बर 1 हुन्, परपीडक नम्बर 1 हुन्। केपी ओली सत्तामा हुँदादेखि सुरु भएको उनी विरुद्धको आलोचना र आक्रोश उनी प्रतिपक्षमा पुगिसक्दा पनि रोकिएको छैन। कसले कसको आलोचना गर्छन् भन्नेमा हाम्रो ठूलो चासो छैन, तर सत्ता पक्ष हुँदा पनि प्रतिपक्षलाई एकहोरो ठेगान लगाइरहन आवश्यक हुन्छ र? एमाले अध्यक्ष केपी शर्मा ओली गफाडी हुन् कि होइनन् त्यसतर्फ हामी जाँदैनौँ। हामी सोध्छौँ गफ नदिनेहरूबाट बनेको नेकपा एकीकृत समाजवादीबाट मन्त्री बनेकाहरूले चाहिँ के गरिरहेका छन्? कुनै बेला केपी ओलीका प्रिय अहिले माधव कुमार नेपालका प्रिय प्रेम बहादुर आले अहिले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री छन्। वन मन्त्रालय सम्हाल्दै गर्दा जिब्रो चिप्लिएर हो वा स्कुले ज्ञान बिर्सिएर उनको अक्सिजन कार्बन डाइअक्साइडमा भाषण भाइरल बन्न पुग्यो। नयाँ सरकार बन्ने देखिएपछि नयाँ रुखमा ओत लाग्न आइपुगेका मन्त्री आले अहिले पर्यटन बोर्डका कार्यकारी अधिकृतसँग अल्झिएका छन्। बोर्डका कार्यकारी अधिकृत धनञ्जय रेग्मी विरुद्ध कटाक्ष गर्दै मन्त्री आलेले भनेका छन्, यस्ता साढेहरूलाई राखेर बोर्ड चल्छ? मन्त्री आलेको यो आक्रोश हेरौँ एकपटक। साढे उड्दा ल्याएर चाहिँ राजनीति नियुक्ति दिन्छ, अनि त्यो साढे कस्तो हुन्छ भन्दाखेरि गरेर आउँछ। हेर्नुहोस्, त्यो भर्खरै म पद बहाली गरेको गरेर आउँछ। अब त्यो बिचरा चाहिँ प्राडाहरू आउनुभएको छ, बुढापाकाहरू आउनुभएको छ, बधाई दिन आउनुभएको छ। एकछिन तपाईँ बस्नु त सियो छ, अनि यहाँ उफ्रिँदै आएर यहाँ साढे यहाँ आएर मन्त्रीले त मलाई टेडिँदा यसो त मेरो क्लाइमेक्स मिल्दैन। क्लाइमेक्स मिल्नको लागि महाराज मैले जाँड खाने हुनु पर्यो, म रक्सी खाँदैन। रिसाएका मन्त्रीलाई खुसी पार्न रेग्मीले जाउँ रक्सी खान भनेछन्। रक्सी खुवाएर त आजकल सुब्बा खरिदार त हल्लिँदैनन्। मन्त्री पट्याउन रक्सीको अफर अलि इन्साफपूर्ण भएन कि? सिइओ रेग्मीले रक्सी अफर गरेर कुरा सल्टाउन खोजेको र यस्तै सस्ता अफरबाट काम बन्दै गएको हो भने हामी चाहिँ खुसी नै हुन्छौँ। किनभने यसअघि मन्त्री मिलाउन 70 कको सेटिङ हुन्थ्यो। पार्टी अध्यक्षदेखि मन्त्रीहरूसम्म अरूसँग रिसाउने, आलोचना गर्ने, थर्काउनमै समय बर्बाद गर्ने कि जनताले अनुभूति गर्ने तहको काम पनि गर्ने, त्यो अहिले नै सोच्नु पर्यो। मन्त्री आलेको आक्रोशपूर्ण अभिव्यक्तिका कारण आज यिनी भाइरल छन्। कोरोना महामारीले थिलो भएको पर्यटन क्षेत्रलाई उकास्ने गहन जिम्मेवारी मन्त्री आलेको काँधमा छ, तर मन्त्री आले भाइरल कन्टेन्ट मेकर जस्तो बनेका छन्। कोरोना महामारीको तेस्रो लहरको चपेटामा परिने हो कि भन्ने चिन्ताले भारतीय सरकारको निन्द्रा बिथोलिएको छ। भारतमा तेस्रो लहर चल्दा नेपाल जोगिन सक्दैन। समाजवादीका अध्यक्ष माधव नेपालसँग एक अनुरोध, ओलीको आलोचना र चिन्तामा समय बर्बाद नगर्नुहोस्। स्वास्थ्य मन्त्री आफ्नै दलका छन्, सम्भावित तेस्रो लहर विरुद्धको तयारीमा परिचालन गर्नुहोस्। समाजवादीकै सांसद कृष्ण कुमार श्रेष्ठ श्रम मन्त्री छन्। समाजवादीका नेता मन्त्री हुँदा श्रममा यस्ता सुधार भए भन्न सकिने केही छ? सरकारी निकायको त कुरै छोडौँ, हामीसँग प्रत्यक्ष संवादमा जोडिएर विभिन्न देशबाट आफ्नो पीडा सुनाउनेको कमी नै छैन। परदेशी भूमिमा श्रम गर्न गएकाहरूले पाएको दुःखको नालीबेली कति लगाउने? श्रम क्षेत्रको यति कहाली लाग्दो समस्या जिउका त्यौँ राखेर अरूलाई गफाडी भन्न छोडौँ। प्रधानमन्त्री शेरबहादुर देउवाबाट देशमा कुनै चमत्कार नै भइहाल्ला भन्ने आशा नै छैन। मुलुकलाई हानि हुने काम नगरी उनले चुनाव गराइदिए भने काङ्ग्रेसको नैया त्यसै पार हुन्छ। समाजवादी वा माओवादी यिनको के हुन्छ? अरू पार्टी भन्दा नाम मात्रै भिन्न भएर जनताले चिन्दैनन्। गाली गलौज मात्रैले पनि देश बन्दैन। पूर्व प्रधानमन्त्री ओली गफाडी थिए भन्ने प्रमाण अहिलेकालै काम गरेर प्रस्तुत गर्नुपर्छ। सत्ता नपाउँदासम्म सरकारले यो गरेन त्यो गरेन, यो बिगार्यो त्यो बिगार्यो भन्नेको यति बेला व्यापकै सुनियो। मन्त्रीहरू समाजका रोल मोडल बन्न सक्नुपर्छ। भाइरल त तरकारी बेच्ने, चिया बेच्ने, भारी बोक्ने पनि बनेकै छन्। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगको एउटा अर्को नयाँ संस्करणमा आज पनि हामी विविध विषयसहित कार्यक्रममा उपस्थित छौँ। आम सर्वसाधारणसँग प्रत्यक्ष सरोकार राख्ने यस कार्यक्रममा आज हामीले विशेष गरी कोरोना संक्रमणको तेस्रो लहरका बारेमा फेरि एकपटक
जानकारीमूलक सामग्री प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ र छिमेकी मुलुक भारतलाई समेत तेस्रो लहरले दिन प्रतिदिन गाज्दै लगेको अवस्थामा नेपालमा भने आम सर्वसाधारणले कोरोनाबारे यति बेला वास्ता नै गर्न छोडेको देखिएको छ र तपाईलाई आतंकित बनाउनका लागि होइन सचेत बनाउनका निमित्त आज हामी कोरोना संक्रमण सम्बन्धी अन्य मुलुकमा बढिरहेको संक्रमणको तथ्याङ्कका आधारमा नेपाल कति जोखिममा छ त यसबारेको प्रक्षेपण सहितको रिपोर्ट प्रस्तुत गर्नेछौँ र स्वास्थ्य मन्त्रालय के गर्दैछ हाम्रो तयारी के छ यसबारे पनि जानकारी दिने प्रयास आजको कार्यक्रममा गर्नेछौँ। त्यस्तै राज्यको 28 करोड राजस्व छली गरेको भनेर 10 महिनादेखि नक्खु कारागारमा बन्दी बनाइएका एक व्यक्तिको कथा समेटिएको रिपोर्ट पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। 28 करोड राजस्व छली गरेको दाबीसहित राजस्व अनुसन्धान विभागले दायर गरेको मुद्दामा उनी अहिले जेलमा पुगेका छन्। तर जसले 28 करोड रुपैयाँ राजस्व छले पनि 75 लाख धरोटी भने बुझाउन सकेनन्। यी व्यक्ति को हुन्, बारामा रहेको यिनको आलिशान भवन कस्तो छ यस सम्बन्धीको रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। त्यस्तै मुगुको एक गाउँपालिकामा सिटामोलको समेत अभाव भएको प्रसङ्ग पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ, जहाँ सहज रूपमा आधारभूत स्वास्थ्य उपचार पाउनु पनि जनताका लागि फलामको चिउरा चपाउनु सरह बनेको छ। यस्तै दुरावस्था मुगुका जनताले खेपिरहेको यति बेला यो पीडादायी रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ र सम्बन्धित सरकारवाला निकायसँग यसबारेको जवाबदेहिता लिने प्रयास पनि गर्नेछौँ। त्यस्तै गत कार्यक्रममा समय अभावले छुटेको एउटा अर्को विषय पनि छ। कौन बनेगा करोडपति नामको कार्यक्रम मार्फत त्यो कार्यक्रमको नाम लिँदै यति बेला ठगी गर्ने शैली भने फेरिएको छ। लाखौँको लोट्री परेको भन्दै नेपालीहरूलाई ठग्ने क्रम बढेसँगै यस सम्बन्धीको रिपोर्ट सबैलाई सावधानी अपनाउनका निमित्त सहज होस् भन्ने उद्देश्यले यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्ने कोसिस गरिरहेका छौँ र यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा पनि हामी जोडिनेछौँ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660112424, यसै गरी एनसेल नम्बर 9801572424 र भाइबर नम्बर 9884011037 तपाईँका लागि खुला रहनेछ। कार्यक्रम अवधिभर तपाईँले आफ्ना समस्या, आफ्ना गुनासाहरू र आफ्ना पीडाहरूबारे बताउन सक्नुहुनेछ। तपाईँका समस्याहरूमा मलहम लगाउने प्रयास कार्यक्रम मार्फत हामी गर्नेछौँ। तपाईँका गुनासोहरू सम्बोधन गराउनका निमित्त मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नेछौँ भन्दै कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, वर्तमान निर्वाचन पद्धति रहिरहँदा राजनैतिक भविष्य अनिश्चित हुने देखेपछि माओवादी केन्द्रको 8औं महाधिवेशनमा प्रतिनिधिहरूले पूर्ण समानुपातिक निर्वाचन पद्धतिमा जान पार्टीलाई सुझाव दिएका हुन् भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 52.67% अर्थात् 247 जनाले तालीमा र 47.33% अर्थात् 222 जनाले गालीमा मत जाहेर गर्नुभएको छ। यो मतलाई आधार मान्दा महाधिवेशनमा प्रतिनिधिहरूले पूर्ण समानुपातिक निर्वाचन पद्धतिमा जान पार्टीलाई सुझाव दिएका हुन् भन्नेमा मत बढी देखिएको छ। अब ताली र गालीका लागि आजको प्रश्न, पृथ्वीनारायण शाहलाई राष्ट्रिय एकीकरणका नायक मानेर राष्ट्रिय प्रजातन्त्र पार्टी पुस 27लाई राष्ट्रिय पर्वको रूपमा मनाउनु पर्छ भन्ने माग गर्नु इतिहासप्रतिको सम्मान हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब ढिलो नगरिकन आजको पहिलो विषयतर्फ लिएर जान चाहन्छु। कोरोना भाइरसको तेस्रो लहरको चपेटामा युरोपका केही मुलुक परिसकेका छन्। 2 महिना अघि दैनिक 6000 जतिमा देखिने कोरोना संक्रमणको दर अहिले फ्रान्समा दैनिक 2 लाखभन्दा बढी पुगेको छ। दैनिक संक्रमित हुनेको संख्याले फ्रान्स, पोर्चुगल, ग्रिस आदि देशमा रेकर्ड नै बनाएको छ। भारतमा प्रत्येक 5 दिनमा दोब्बरले संक्रमण बढिरहेको छ। अहिले भारत जुन अवस्थामा छ 2 महिना अघि फ्रान्स यस्तै अवस्थामा थियो। संक्रमणको दर यही रफ्तारमा अघि बढ्ने हो भने माघको पहिलो सातादेखि भारतमा स्थिति डरलाग्दो भइसक्ने देखिन्छ। तर भारतमा महामारी फैलिँदा नेपाल बच्न सक्ला त? यसै विषयमा तयार पारिएको विशेष रिपोर्ट हेर्नुहोस्। 2 महिना अघि अर्थात् अक्टोबर 1 तारिकमा फ्रान्समा 4934 जनामा कोरोना संक्रमण भएको थियो। ठिक 60 दिनमा 4000% वृद्धि हुँदै अहिले दैनिक 2 लाखभन्दा बढी मानिसहरू कोरोनाबाट संक्रमित भइरहेका छन्। नियन्त्रणमा आइसकेको 2 महिनामा फेरि महामारीको रूपमा फ्रान्समा फैलिसकेको छ। दैनिक 200 को हाराहारीमा मानिसहरूले ज्यान गुमाइरहेका छन्।
त्यहाँको रात्रिकालीन क्लब र निजी भेलालाई सरकारले बन्द गराएको छ। फ्रान्सका स्वास्थ्य मन्त्री ओलिभर भेरानले अहिलेको महामारीबाट जोगिन खोपले केही सहयोग गर्ने बताएका छन्। खोप आंशिक मात्रै प्रभावकारी। कोरोना विरुद्धको खोप लगाएको भनेर नेपालमा मानिसहरू बढी ढुक्क देखिन्छन्। फ्रान्स अहिले तेस्रो लहरबाट गुज्रिरहेको छ। फ्रान्समा 76.2%ले दुई मात्रा र 81.5%ले पहिलो मात्रा खोप लगाएका छन्। तर महामारीले दैनिक सयौंको ज्यान लिइरहेको छ। यति धेरै मानिसहरूलाई खोप दिँदा पनि फ्रान्समा खास फाइदा देखिएको छैन। महत्त्वपूर्ण के छ भने आइसियुमा भर्ना भएका 70% बिरामीहरू खोप नलगाएकाहरू छन्। अर्थात् खोप प्रभावकारी छैन भन्ने आधार चाहिँ छैन। डेल्टा र ओमिक्रोन भेरिएन्टका कारण फ्रान्स अहिले ठुलो सङ्कटमा जुधिरहेको छ। ओमिक्रोन भन्दा डेल्टा भेरिएन्टका कारण धेरै मानिसहरू सिकिस्त भएका छन्। फ्रान्सकै बाटोमा भारत, जोखिममा नेपाल। अहिले भारत जुन अवस्थामा छ, फ्रान्स 2 महिना अघि यस्तै अवस्थामा थियो। डिसेम्बर 25 मा भारतमा 6,987 व्यक्तिमा कोरोना संक्रमण देखिएको थियो। यसको 5 दिनपछि अर्थात् डिसेम्बर 30 मा 16,764 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 5 दिनमा कोरोना संक्रमण दर 200% भन्दा बढीले वृद्धि भएको देखिन्छ। प्रत्येक 5 दिनमा भारतमा कोरोना संक्रमण दोब्बर भएको अहिलेसम्मको तथ्याङ्कले देखाउँछ। यही दर कायम हुने हो भने आउँदो माघ 5 गते भारतमा दैनिक संक्रमित हुनेहरूको संख्या 2 लाख नाग्ने निश्चित छ। 75% भन्दा बढी जनसङ्ख्याले खोप लगाउँदा पनि फ्रान्स तेस्रो लहरको शिकार बनिरहेको छ भने 42% जनसङ्ख्यालाई खोप लगाउन सकेको भारत के यो लहरबाट जोगिएला? तेस्रो लहरको चपेटामा भारत पर्यो भने खुला सीमा भएको नेपाल कसरी जोगिएला? सीमामा कडाई, आइसोलेसन, समयमा खोप आदि सबै उपाय अपनाउनमा सरकारले ढिलाइ गर्न नहुने विज्ञहरूले जोड दिएका छन्। अबको 2-3 महिनामा कोरोनाको तेस्रो लहर आउन सक्ने भएकाले पूर्व तयारीमा विशेष ध्यान दिनुपर्ने उनीहरूको भनाइ छ। भारत सरकारले कस्तो अवस्था यसलाई कसरी लिन्छ भन्नेमा भरोसा। अब खालि रात्रिकालीन निषेधाज्ञा मात्र लगाउने हो कि दिउँसो काम गर्ने अवस्था हुने हो कि, अब यस्तो कुराहरू चाहिँ भर पर्छ जस्तो लाग्छ। यदि त्यहाँ छिटै नै यो खालको बन्दाबन्दीको कुराहरू आयो भने चाहिँ सायद त्यो धेरै समय लाग्दैन, 1-2 महिनामा यहाँ पनि समस्या आउन सक्ने सम्भावना रहन्छ। नेपालमा कोरोना विरुद्धको अभियान सुरु भएको 1 वर्ष पुग्न लागेको छ। 14 माघ 2077 मा खोप अभियान सुरु भएकोमा हालसम्म अनुदान र खरिद गरी 3 करोड 92 लाख मात्र खोप भित्रिएको छ। फ्रान्स, ग्रिस, पोर्चुगलमा संक्रमणको कीर्तिमानी आँकडा पुर्याउन डेल्टा भेरिएन्ट बढी जिम्मेवार देखिएको छ। यद्यपि अस्पतालमा भर्ना हुने मध्ये खोप नलगाएका मानिसहरू धेरै छन्। खोप कार्यक्रमलाई प्रभावकारी बनाउनु पर्नेमा विज्ञहरूको सुझाव छ। जसले खोप लाउनु भएको छैन अथवा जो सङ्क्रमित हुनुभएको छैन उहाँलाई जटिल हुन सक्ने सम्भावना अहिले पनि छ। त्यो हाम्रो एउटा अनुभव छ अहिले पनि र अनुसन्धानले पनि त्यही देखाएको छ। त्यसले गर्दाखेरि यस्तो नहोस् कि म खोप लगाएको छु, जस्तो उदाहरणको लागि म खोप लगाएको छु, म सङ्क्रमित भएर मैले व्यवस्था गरेर जो खोप लाउनु कुरिरहनु भएको छ या लाउनु पाएको छैन उहाँसम्म पुगेर मैले त्यो सङ्क्रमण फैलाउने अवस्था चाहिँ सिर्जना नगरौँ अथवा म माध्यम नबनौँ भन्ने चाहिँ मेरो भनाइ हो। नेपालले के गर्दैछ? कोरोनाको तेस्रो लहरबाट जोगिन नेपालले आन्तरिक केही तयारी गरेको छ। तर विगततिर फर्केर हेर्ने हो भने नेपालको तयारी भन्दा पनि भारतमा संक्रमणको अवस्था के कस्तो छ त्यसले धेरै निर्धारण गर्ने देखिन्छ। नेपालले अहिले अरू काम छाडेर खोपमा जोड दिइरहेको छ। भाइरस संक्रमण रोकथामका लागि आइतबार मात्रै मन्त्रालयले नयाँ भेरिएन्ट ओमिक्रोन फैलिन नदिन स्थानीय प्रदेश सरकारलाई निर्देशन दिएको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले एक सूचना जारी गर्दै ओमिक्रोन भेरिएन्ट थप फैलिन नदिन सतर्कता अपनाउन निर्देशन दिएको हो। दर्शक महानुभावहरू, छिमेकी मुलुक भारतमा समेत भयावह स्थिति हुने प्रक्षेपण भइरहँदा नेपालले कस्तो किसिमको तयारी गरिरहेको छ र नेपालको तयारी के छ, यस विषयमा थप कुराकानी गर्नको लागि हामीसँग जोडिनु भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर मणि अधिकारी। डाक्टर अधिकारी, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर नमस्कार, धन्यवाद। हजुर, अब छिमेकी मुलुक भारतकै प्रसङ्गबाट सुरु गरौँ। भारतमा प्रत्येक 5 दिनमा चाहिँ कोरोनाको सङ्क्रमण दोब्बर हुँदैछ। भारतमा महामारी हुँदा नेपाल जोगिन सकेको विगत पनि छैन। नेपाललाई कसरी जोगाउने मन्त्रालय के गर्दैछ, के कस्तो किसिमको तयारी छ, यहीँबाट सुरु गरौँ। हजुर धन्यवाद। अहिले तपाईँले भन्नुभयो जस्तै हामीले पहिलो लहर र दोस्रो लहरको हाम्रो विगतको अनुभव हेऱ्यौँ भने छिमेकी मुलुक भारतमा जसरी त्यो अवस्था बिग्रिँदै जान्छ ठ्याक्कै केही समयपछि हामी कहाँ त्यस्तै अवस्था आउने देखिएको। पहिलो लहरमा भारतमा परेको प्रभावको एकदमै उच्च अवस्था जुन जोखिम अवस्था र गाह्रो अवस्था भएको ठ्याक्कै 1 महिनामा हामी कहाँ त्यो अवस्था बितिएको थियो। दोस्रो लहरको हामीले 2 हप्तादेखि 3 हप्ताको बिचमा त्यो अवस्था पुगेका थियौँ डेल्टा भेरिएन्टको सन्दर्भमा। अहिले हामी ओमिक्रोन भेरिएन्टको कुरा गर्दाखेरि पनि
हामीले अरू देशहरूमा सङ्क्रमणहरू फैलिँदा हामी कहाँ जोखिम छ, हामीले सावधानी लिनुपर्छ। हाम्रो आन्तरिक सङ्क्रमणको कुरालाई पनि रोक्नका लागि भनेर हामीले लिइरहेका सावधानीहरू एकातिर छँदै थिए भने छिमेकी मुलुक भारतमा अहिले पछिल्लो समय सङ्क्रमण बढ्दै जाँ त्यसको प्रभाव हामी एकदमै छोटै समयमा आउन सक्ने देखिरहेका छौँ। हामी त्यसलाई आकलन गरेर आवश्यक तयारीहरू सरकारले अगाडि बढाइराखेको छ। त्यसलाई गर्नुपर्ने तयारीहरूमा हामीले सङ्क्रमण मानिसबाटै आउने भावनाले मानिसको निगरानीको पाटो, परीक्षण गर्ने कुराहरू, उहाँहरूलाई क्वारेन्टाइन राख्ने कुराहरू, यो व्यवस्थापन गर्ने पाटोहरूमा हामी बढी केन्द्रित भएर काम गरिरहेका छौँ भने हामी चाहिँ अहिले निगरानी गर्ने क्रममा सङ्क्रमण भइरहेको, सङ्क्रमण गराइराख्ने कारणका रूपमा रहेको भेरिएन्ट खोज्दै जाँदा डेल्टा भेरिएन्ट देखिएको छ। अहिलेसम्म ओमिक्रोन 3 जना मात्रै पुष्टि भएको छ बाहिरबाट आउनु भएको व्यक्तिहरूमा। तर छिमेकी मुलुकमा बढिरहेको सङ्क्रमणको छिटा अथवा त्यसको प्रत्यक्ष प्रभाव हामी कहाँ देखिन्छ नै। अहिले हामी निगरानी बढाउने क्रममा त्यसरी थप नयाँ ओमिक्रोनको सङ्क्रमणहरू भेटिरहेका छैनौँ। पछिल्ला दिनहरूमा 200-300 व्यक्तिहरू दैनिक रूपमा सङ्क्रमण पुष्टि भइराख्नु भएको छ। उहाँहरूमा हामीले धेरै जसोमा डेल्टा भेरिएन्ट नै पाएका छौँ। ओमिक्रोन भेरिएन्ट हामीले निगरानी गरिरहेका छौँ, त्यसरी थप आएको अवस्था छैन। सरकारले निगरानीको पाटो सँगसँगै जनस्वास्थ्यका मापदण्डहरूको कुराहरू र हेल्थ रिस्कहरूलाई सुदृढ गर्ने कुराहरू, परीक्षणहरूलाई बढाउने कुराहरूमा केन्द्रित भएर र अस्पतालहरू चुस्त दुरुस्त राख्ने, व्यवस्थापन गर्ने पाटोहरूमा काम गरिरहेको छ। तर योभन्दा बढी महत्त्वपूर्ण हामी सर्वसाधारण सबैले सङ्क्रमण कसरी आउँछ, कसरी रोक्न सकिन्छ भन्ने कुराहरू थाहा पाउनु र त्यसै अनुसार सबैलाई बुझाउनु र व्यवहार गर्न लगाउनु धेरै महत्त्वपूर्ण हुन्छ भने कोभिड-19 को जोखिमबाट बच्नका लागि सरकारले सञ्चालन गरिरहेको कोभिड-19 जुन अहिले खोप अभियान छ, यो खोप अभियानमा धेरैभन्दा धेरै व्यक्तिहरू चाँडै सहभागी हुने खालको वातावरण बनाउने र खोप अभियान सञ्चालन गर्ने निकायहरूलाई सहजीकरण गर्ने सर्वसाधारणका लागि ठुलो जिम्मेवारी छ अहिले। हजुर, अब हामी खोपमा विशेष गरी जोड दिइरहेका छौँ। 66% मानिसहरूलाई खोप लगाउने प्रयास हाम्रो छ। तर फ्रान्सकै कुरा गर्ने हो भने, फ्रान्सकै उदाहरण दिने हो भने पनि त्यहाँ 75% भन्दा बढी मानिसले खोप लगाए, तर अहिले दैनिक 2 लाख सङ्क्रमित भइरहेका छन्। यो अवस्थामा फ्रान्सबाट हामीले के सिक्ने छ? अहिले हामीले कोभिड-19 सङ्क्रमण गराइराख्ने अथवा पछिल्लो समय सङ्क्रमण बढिरहेको जुन भेरिएन्टको कुराहरू हामीले गरिरहेका छौँ, त्यसका धेरै पाटोहरू अनुसन्धानका क्रममा अहिले पनि छन्। तर अहिलेसम्म देखिएको र अहिलेसम्म थाहा पाएको हिसाबले कोभिड-19 विरुद्धको अहिले लगाइराखेका, हामीले सहभागी भइरहेका खोपहरूको कुरा गर्दा सङ्क्रमण हुन सक्छ। सङ्क्रमण खोप पूर्ण मात्रा लगाएका व्यक्तिलाई पनि हुन सक्छ, नहुने भन्ने हुँदैन। तर स्वास्थ्य जटिलता र स्वास्थ्यको हिसाबले जोखिमको कुरा गर्दाखेरि त्यस्ता व्यक्तिहरूले पूर्ण मात्रा खोप लगाउनु भएको छ। उहाँहरूलाई अस्पतालमा गाह्रो अवस्थामा पुर्याउनु पर्ने अथवा अस्पतालमा त्यस्तो कठिन अवस्था सिर्जना हुने अवस्थासम्म पुग्दैन, त्यो अवस्था आउँदैन भन्ने देखिएको हुनाले हामीसँग भइरहेको सङ्क्रमण र नयाँ भेरिएन्टलाई लिएर पनि हामीले कोभिड-19 विरुद्धको खोप अभियानमा धेरैभन्दा धेरै व्यक्तिहरू सरिक हुनुपर्ने देखिन्छ। सङ्क्रमण हुन सक्छ, सङ्क्रमण बढ्न सक्छ, तर जटिलता कम हुन्छ भन्ने कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। र अहिले बाहिरको अध्ययनहरूलाई, बाहिरको अनुभवहरूलाई पनि हामीले त्यसै अनुसार लिनुपर्ने हुन्छ। तर खोप मात्रै सबै कुरा हो भनेर हामीले बुझ्यौँ भने फेरि गलत हुन्छ। त्यसको लागि हामीले जनस्वास्थ्यका मापदण्डहरू एकदमै बिर्सिन हुँदैन। हामीले भिडभाड नगर्ने कुराहरू, बाहिरबाट आउनुभएको व्यक्तिहरूलाई अलग्गै राख्ने कुराहरू, उहाँको निगरानी गर्ने कुराहरू, कहीँ कतै घरभन्दा बाहिर जानु पर्दाखेरि मास्क अनिवार्य गर्ने कुराहरू, भौतिक दूरी कायम गरेर बस्नुपर्ने, काम गर्नुपर्ने, ती कुराहरूमा हामीले ख्याल गर्नुपर्ने हुन्छ। हातले कुनै पनि सफा नछुने, हातको सफामा ध्यान दिने, नाक मुख छुने बानीहरू छन् भने त्यसलाई बन्द गर्ने, त्यो बानी परिवर्तन गर्ने, यी कुराहरू गर्न सक्यौँ भने सङ्क्रमण नै छ भने अर्को व्यक्तिलाई जान सक्ने सम्भावना कम भएर जान्छ। अरू सङ्क्रमित हुनुहुन्छ भने कहाँ आउने कुराहरूलाई हामीले कम गर्न सक्छौँ। आइहाल्यो सङ्क्रमण भने पनि हामीले चाँडो पहिचान गर्न सक्छौँ, अरू व्यक्तिहरूलाई सुरक्षित राख्न सक्छौँ। र सङ्क्रमित भएका व्यक्तिहरूलाई उपचार व्यवस्थापन गर्नुपर्दा हामीलाई सहजीकरण हुने अवस्था हुन्छ। र कोभिड-19 विरुद्धको खोप लगाइसकेको अवस्थामा स्वास्थ्य जटिलता हुने सम्भावनाहरू कम हुने भएको हुनाले अस्पताल व्यवस्थापन गर्न, अस्पतालमा ठाउँ पाउन, स्वास्थ्य कर्मीहरूले हाम्रो निगरानी गर्न, हेर्न त्यो समयपछि
र त्यो स्रोत आधार त्यहाँ भएको स्वास्थ्य कर्मी त्यहाँ भएको अस्पतालको स्रोत आधार पुग्ने अवस्था हुन्छ। हजुर, जस्तो अब फ्रान्स र भारतमा जुन हिसाबले कोरोनाको सङ्क्रमण बढिरहेको छ, यो बढिरहेको आँकडालाई चाहिँ हेरेर चाहिँ केही विज्ञहरूले भनेका छन् कि अबको 2-3 महिनामा नेपालमा पनि स्थिति भयावह बन्न सक्छ भन्ने किसिमको केही विज्ञहरूको आकलन छ। यसलाई लिएर अब यसलाई रोक्नका निमित्त हाम्रो प्रपर तयारी चाहिँ के छ? यसलाई रोक्नका लागि हामीले गरी चाहिँ के रहेका छौँ सर? यसका लागि हामीले अघि पनि भने हामीले सङ्क्रमण मानिसको शरीरमा मानिसले पोक्सोमा भनौँ विशेष सङ्क्रमण हुने ठाउँमा भाइरस बोकेर एक ठाउँबाट अर्को ठाउँमा लाने र एक व्यक्तिबाट अर्को व्यक्तिमा सङ्क्रमण फैलिने हो। त्यो अरू कुनै माध्यमबाट आउँदैन। यस्तोमा सरकारको बढी ध्यान त्यस्ता व्यक्तिहरूको निगरानी गर्ने, उहाँहरूलाई क्वारेन्टाइनमा राख्ने र जो व्यक्तिसँग सम्पर्कमा रहेर कुराकानी भएर अथवा परिवार आफन्तहरूसँग कुराकानी भएर यहाँ आउनुहुन्छ त्यस्ता व्यक्तिहरूले उहाँहरूलाई अनिवार्य रूपमा 7 दिन क्वारेन्टाइनमा बस्नका लागि त्यो वातावरण बनाइदिने, प्रेरित गर्ने र त्यसै अनुसार उहाँहरूलाई बुझाउने काम हामीले गर्न सक्यौँ भने हामीलाई सहज हुन्छ। सङ्क्रमण चाँडो फैलिन पाउने अवस्थालाई हामीले कम गर्न सक्छौँ। सरकारको ध्यान त्यसै हिसाबले हेल्थ डेस्कहरूलाई अलिक चुस्त दुरुस्त बनाउने, सुदृढ बनाउने, स्थल मार्गबाट आउने हेल्थ डेस्कहरू हुन् अथवा हवाई मार्गबाट आउने हेल्थ डेस्कहरू हुन्, सबैको सुदृढीकरण गर्ने काम सरकारको तर्फबाट भएको छ। परीक्षण गर्ने कुरादेखि मानिसहरूलाई कुराहरू बुझाउनेदेखि उहाँहरूको व्यवस्थापनमा सहजीकरण गर्ने गरी त्यस्तै सबै स्थानीय तहहरूसँग समन्वय गरेर क्वारेन्टाइनको व्यवस्थापनका लागि आवश्यक समन्वयहरू भएको छ। त्यसभन्दा बाहेक सरकारका तर्फबाट अर्को महत्त्वपूर्ण कुरा भनेको सङ्क्रमण त त्यसै गरे पनि आउन सक्ने सम्भावना हुन्छ, हामीसँगै भइरहेको सङ्क्रमण पनि फैलिन सक्छ भन्ने कुराहरूलाई मध्यनजर गरेर ठुला जमघटहरू मानिसको भेटघाट हुने कामहरूलाई सकारात्मक कम गरौँ भनेर हामीले सर्वसाधारणलाई सूचना सम्प्रेषण गर्ने, बुझाउने, त्यस किसिमका आयोजकहरूलाई हामीले फरक विधि प्रविधिहरू प्रयोग गर्नका लागि अनुरोध पनि गरिरहेका छौँ। सरकारको तयारीको हिसाबले जनस्वास्थ्यका मापदण्डहरूको पूर्ण पालना हुने गरी हाम्रा दैनिक गतिविधिहरू पनि सुचारू हुने गरी तर जनस्वास्थ्यका मापदण्डहरू कोभिड-19 सङ्क्रमणको फैलावटलाई मद्दत नगर्ने गरी गर्नका लागि सहजीकरण गरिरहेका छौँ। त्यसभन्दा थप भनेको हामीले अब सङ्क्रमण फैलियो, भोलि गाह्रो अवस्था भयो भने अस्पतालहरूमा व्यवस्थापन गर्नुपर्ने हुन्छ, अस्पतालको पूर्वाधारहरूलाई सुदृढ गरेर राख्नुपर्ने हुन्छ, आवश्यक समन्वयहरू गर्नुपर्ने हुन्छ। ती कामहरू हामीले गरिरहेका छौँ। त्यसलाई पछिल्लो समय अझ बढी तीव्रता दिइराखिएको छ। यो भनेको अस्पतालको बाटो भनेको निकै पछि आउने बाटो हो र निकै ढिला हामी त्यहाँसम्म पुग्छौँ। त्यहाँसम्म पुग्दा हामीलाई धेरै ढिला पनि भइसकेको हुन्छ र हामी धेरै गाह्रो अवस्थामा पनि हुन्छौँ। त्योभन्दा पहिले हामीले समुदाय स्तरको सङ्क्रमण आउन नदिन, आइहालेको सङ्क्रमण फैलिन नदिन, सङ्क्रमण फैलिहाल्ने अवस्था सिर्जना भइहाल्यो भने पनि मानिसहरूमा स्वास्थ्य जटिलता हुने अवस्था सिर्जना नहोस् भन्नका लागि विविध गतिविधिहरू गरिरहेका छौँ। त्यही जटिलता रोक्नका लागि हामीले कोभिड-19 विरुद्धको खोप अभियानलाई पछिल्लो समय तीव्रता दिनुपर्छ। सबैको साथ सहयोग चाहिन्छ। हामीले फरक फरक रणनीति, फरक फरक कार्यनीति सहित स्थानीय तहहरूसँग, स्थानीय टोल र स्थानीय जनसमुदायको सहभागिताहरू सहित खोप केन्द्रहरू विस्तार गर्ने, खोप व्यवस्थापन गर्ने कामहरू गर्नुपर्छ भनेर सरकारका तर्फबाट कामहरू भइरहेको छ। समय र जानकारीका लागि डाक्टर अधिकारी यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर, धन्यवाद, नमस्कार। दर्शक महानुभावहरू, यहाँहरूलाई आतंकित बनाउनका निमित्त होइन, यसबारे थप जानकारी दिनका लागि, किनभने पछिल्लो समय कोरोनाको तेस्रो लहरले विभिन्न मुलुकहरूलाई, अन्य मुलुकहरूलाई गाँजिरहँदा नेपाल पनि जोखिममा पक्कै पनि छ। विगतले यही भन्छ, विशेष गरी छिमेकी मुलुक भारतमा जुन किसिमको सङ्क्रमणको दर यति बेला बढिरहेको छ त्यसको सङ्क्रमणको असर प्रभाव नेपालमा पनि देखिने निश्चित छ। त्यसकारण सचेतना अपनाउनका निमित्त र थप तयारी, सतर्कता अपनाउनका निमित्त ढिलो गरिनु हुँदैन र सरकारको तयारी के छ, स्वास्थ्य मन्त्रालयको तयारी के छ, यसबारे थप जानकारी लियौँ र कोरोना भाइरसको सङ्क्रमण अहिले विश्वका अन्य मुलुकहरूमा के कसरी बढिरहेको छ यसबारेको तथ्याङ्क सहितको रिपोर्ट पनि हामीले प्रस्तुत गऱ्यौँ र अब यसको जोखिम कति रहन्छ, यसको प्रक्षेपण सहितको रिपोर्ट आम दर्शक महानुभावहरूलाई जानकारी दिने उद्देश्यले यो विषयलाई कार्यक्रममा प्राथमिकताका साथ उजागर गरेका छौँ। र अहिले पछिल्लो समय जुन हिसाबले आम सर्वसाधारणले कोरोना महामारी
कोरोनाको लहर बढिरहँदा पनि अन्य मुलुकहरूमा र नेपालमा पनि त्यसको प्रभाव केही आंशिक रूपमा परिरहँदा सर्वसाधारणले कोरोनालाई बिर्सिएको जस्तो भान भइरहेको छ। यद्यपि सतर्कता अपनाउनका निमित्त, सचेतना अपनाउनका निमित्त अत्यन्त जरुरी छ भन्दै अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। गुगल वा युट्युबमा गएर केबीसी स्क्याम भनेर सर्च गर्ने हो भने कौन बनेगा करोडपति नामक टेलिभिजन कार्यक्रमका नाममा भइरहेको ठगी धन्दाको फेहरिस्त नै प्राप्त हुन्छ। 25 लाखको चिट्टा पर्यो भन्ने खबरले हामी नेपाली त त्यसै पनि खुसी हुन्छौँ, तर चिट्टा पर्न त टिकट किन्नुपर्छ होइन र? टिकट नै नकिनी चिट्टा पर्यो भन्दा पत्याउनेहरूलाई गिरोहले आफ्नो जालमा पार्छ। 25 लाखको प्रलोभनमा कतिपयले लाखौँ रुपैयाँ डुबाउँछन् पनि। मेसेन्जर, भाइबर, वाट्सएप, इमो लगायत एपको दुरुपयोग गरेर मान्छे ठग्ने धन्दा नेपालमा मात्र होइन, भारत, पाकिस्तान र बङ्गलादेशमा पनि चलिरहेको छ। पहिले त तपाईँलाई 25 लाखको चिट्टा पर्यो भनेर फोन मात्रै आउँथ्यो, अहिले त ठगहरूले शैली फेरेका छन्। 25 लाखको चिट्टा परेकै हो भनेर तयार पारिएको भिडियोहरू समेत एपहरूमा पठाइन्छ। ठगीमा फेरिएको नयाँ शैलीबारे हाम्रो हेल्प डेस्कमा आएका तमाम गुनासाहरू दर्शकहरूले पठाउनु भएको भिडियो र प्रहरीको भनाइ समेत राखेर तयार पारिएको यो विशेष रिपोर्ट हेर्नुहोस्। चिट्ठा परेको छ भन्दै नेपालीलाई ठग्ने शैली फेरियो। कौन बनेगा करोडपति भन्ने टेलिभिजन कार्यक्रममा तपाईँलाई चिट्ठा परेको छ, करको रकम बुझाउनुहोस् भन्दै नेपालीलाई ठग्ने शैली अब फेरिएको छ। ठगीमा संलग्न गिरोहले अहिले आफ्नो धन्दामा केही परिवर्तन गर्दै भिडियो तयार पार्ने र नेपालीहरूको वाट्सएप, भाइबर, इमो आदिमा पठाउने गरेका छन्। नेपालीलाई अहिले ठग्ने उद्देश्य राखेर भिडियोमा नेपाली भाषामा केही युवा युवतीले 25 लाख रुपियाँ चिट्ठाको कुरा साँचो हो, कर बापतको रकम पठाएपछि आफूले रकम पाउने भन्ने बेहोरामा ठगी धन्दालाई मलजल हुने गरी बोलेको भिडियोहरू मानिसहरूको विभिन्न एपमा आउन थालेका छन्। प्रचार गरी भिडियो नै बनाई नेपालीलाई 25 लाख रुपियाँ बाँड्ने दुनियाँमा कुनै दानवीर होला र? भएको छ ठ्याक्कै यस्तै। नेपाल भारत सीमा क्षेत्रमा मुकाम बनाएर आकाश वर्माको नामबाट धेरै नेपाली ठगिएका थिए। अहिले पनि आकाश वर्मा वा उसको गिरोहबाट नेपालीहरू ठगिरहेका छन्। सामाजिक सञ्जाल वा विभिन्न एपहरूबाट सम्पर्क स्थापित गर्ने अनि आफ्नै 25 लाखका लौटी जिता है 20,000 रुपियाँ जम्मा कीजिए भन्ने गिरोहले नेपालीलाई विश्वासमा लिन भिडियो नै तयार पारेर पठाउने गरेको छ। यो हेर्नुहोस्। मलाई केएमसी इमो कम्पनीबाट 25 लाखको लोटी लागेको थियो र मैले नेपाल सरकारलाई 25,000 चार्जर भरेको थिएँ र उसको बाद मलाई 5 मिनेटमै मेरो अकाउन्टमा 25 लाख आएको थियो। यो गिरोहले तयार पारेको भिडियोमा युवा युवतीले एकै शैलीमा लेखेर दिएको केही वाक्य बोल्छन्। उनीहरूले भन्छन्, मलाई लौटी लागेको सही हो, म नेपालदेखि हो, मैले नेपाल सरकारलाई कर तिरेपछि लौटीको रकम प्राप्त गरेँ। भिडियोमा जसले चिट्ठामा 25 लाख प्राप्त गरेको भनिरहेका छन्, यी कसैले पनि त्यस्तो रकम पाएका छैनन्। भारतमा कौन बनेगा करोडपतिले यस्तो कुनै किसिमको कार्यक्रम सञ्चालन गरेको पनि छैन। तर भारतीय गिरोहले यस्तो ठगी धन्दा नेपालमा मात्रै नभएर भारतमा पनि लामो समयदेखि सञ्चालन गर्दै आएको छ। यस्ता ठगी धन्दा विरुद्ध युट्युबमा पनि धेरैले भिडियो बनाएर अपलोड गरेका छन्। अनौठो त के छ भने यति हुँदाहुँदै पनि मानिसहरू ठगीमा पर्दै आएका छन्। पहिले यस प्रकारको ठगीमा 25 लाखको प्रलोभनमा परेर मानिसहरूलाई 20 देखि 50,000 सम्म करका रूपमा बैंकमा रकम जम्मा गर्न भनिन्थ्यो। रोल्पाका सञ्चारकर्मी लोकेन्द्र पौडेलबाट हामीले प्राप्त गरेको यो भिडियोहरूमा मानिसहरूलाई कर बापतको रकम तिर्न प्रोत्साहन गरिएको छ। नेपाली ठग्ने उद्देश्यले तयार पारिएको भिडियो हेरेर मानिसहरू ठगिनै सक्ने सम्भावना धेरै छ। सञ्चार माध्यमदेखि नेपाल प्रहरीसम्मले पटक पटक सचेत गराउँदा पनि 25 लाख प्रलोभनमा मानिसहरू फस्न पुगेका छन्। यी ठगहरूले मानिसहरूलाई कसरी कन्भिन्स गर्छन् त? हाम्रो टिमले गरेको यो कुराकानी सुनौ। मैंने कोई टिकट खरीदा तो नहीं था, फिर भी मुझे ये लॉटरी कैसे पड़ा? मैं आपको बता देता हूँ ना सर, सबसे पहले ये आपने कोई लकी ड्रॉ खेला नहीं है, खरीदा नहीं है, ना कोई पार्टिसिपेट किया है। ये 4 मुल्कों ने इंडिया, नेपाल, श्रीलंका, बांग्लादेश, हर कंट्री से हर मुल्क से 10,000 नंबर लिए थे, जिसमें से 25 नंबर बनवाए थे। आपका नंबर भी शामिल है, आपको कहीं पे जाने की जरूरत नहीं है। ठगहरूले नेपालमा सोझा सिधा मानिसहरूको नाममा खोलिएको बैंक खातामा रकम जम्मा गर्न भन्छन्। रकम जम्मा भएपछि सीमावर्ती शहरमा रहेका एटिएम बुथबाट रकम झिकेर भारत फिर्ता हुन्छन्। यस्तो धन्दामा थाहा नपाई प्रयोग भएका खातावालाहरूलाई 1-2 हजार दिएर बाँकी रकम उनीहरूले नै लैजान्छन्। मुख्य ठग उम्किने भएपछि ठगेको मोहरा बनेका खातावालालाई मात्रै पक्राउ गरी कारबाही गर्ने जागर प्रहरीले पनि देखाउँदैन। दर्शकहरूको यो गुनासो लिएर हामी प्रहरी समक्ष पनि पुग्यौं, तर प्रहरी भने ठगिनबाट जोगिन सबैले आफै सचेत हुनुपर्ने बताउँछ। केही मान्छेहरू के छ भने सामाजिक सञ्जालमा आउने सबै त्यो एपहरू डाउनलोड गरिदिने, त्यो नगर्न हुन पनि सम्पूर्णमा म अनुरोध गर्दछु। त्यो डाउनलोड गर्दाखेरि त्यसबाट धेरै कुराहरू आउने रहेछन् हैन, त्यो नगर्न हुन। र त्यस्तोमा कसैले अब शङ्का लाग्यो भनेपछि त्यो चाहिँ हाम्रो साइबर ब्युरो पनि छ भोट आइडीमा, त्यहाँ
त्यो लगायतको अब हामीलाई जानकारी गराउनु हुनु पनि हामी अनुरोध गर्दछौँ। र यो मार्फत मुख्य कुरो त के हो भने अर्काको लोभ लालचमा आफू पर्नु भएन नि त। गर्दै नगरेको भन्दै नभनेको हुँदै नभएको कुरालाई हो भने जस्तो गरी उनीहरूले गर्न खोज्छन् र त्यस्तो कुरोमा चाहिँ आफू चाहिँ सावधान हुनुपर्छ जस्तो मलाई लाग्छ। यही शैलीबाट ठगीमा संलग्न भएको भनेर केही व्यक्तिहरू पक्राउ चाहिँ परेका छन्। 2075 वैशाखमा गौशाला प्रहरीले 2 भारतीय सहित 5 जनालाई पक्राउ गरेको थियो। 2077 असोजमा सिराहाका अरविन्द कुमार कामतीलाई पनि प्रहरीले सुनसरीबाट पक्राउ गरेको थियो। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नुपर्ने आवश्यकता छैन, किनभने प्रहरीले के भन्छ भन्ने विषयमा हामीले प्रहरीको धारणा यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। थुप्रै भिडियोहरू, थुप्रै मेसेजहरू हामीलाई प्राप्त भएको थियो हाम्रो 24 हेल्प डेस्कमा। दर्शकहरूले यसबारे गुनासो गरिसके पछाडि यस किसिमका भिडियोहरू आउन थालेको बारे जानकारी गराएपछि अन्य दर्शकहरूलाई पनि, अन्य नेपाली दाजुभाइहरूलाई पनि जानकारी गराउनका निमित्त र थप सचेतना अपनाउनका निमित्त, थप सतर्कता होस् भन्नका निमित्त हामीले यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। र ठग्ने शैली कसरी फेरिएको छ, यदि तपाईँको मोबाइलमा पनि अथवा तपाईँको मोबाइलको कुनै पनि एप्लिकेसनमा यस किसिमका भिडियोहरू आएका छन् जहाँ आफूले लोट्री पाएको भनेर मानिसहरूले भनिरहेका छन्, त्यस्ता भिडियोहरू आएको छ भने सावधान, सतर्क रहनुहोला र ठगिनबाट जोगिनुहोला। यस विषयमा हामी यति नै भन्न चाहन्छौँ र प्रहरीले पनि विशेष गरी आफै सतर्क रहनका निमित्त र आफै सचेतना अपनाउनका निमित्त, सावधानी अपनाउनका निमित्त आग्रह पनि गरेको छ। प्रहरीले केही गिरोहलाई यसअघि पनि समातिसकेको उदाहरण पनि छ जुन हामीले रिपोर्टमा यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। र प्रहरी प्रवक्ता कहाँ यसबारे हामी गुनासो लिएर गइसके पछाडि प्रहरीले यसबारे आम सर्वसाधारणलाई आफैले सचेत हुनुपर्ने सुझाव पनि दिएको छ। यदि त्यस किसिमका तथ्यहरू फेला परे भने त्यस उप कारबाही गर्ने प्रतिबद्धता पनि जनाएको छ। तर सबैभन्दा पहिले यस्ता किसिमका ठगी धन्दाबाट बच्नका निमित्त आफै नै सचेत हुनुपर्ने अत्यन्त जरुरी छ भन्दै यति बेला पालो भएको छ ब्रेकको। ब्रेक पछाडि हामी अन्य विविध विषयहरूसहित उपस्थित हुनेछौँ। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब अर्को विषयतर्फ प्रवेश गर्नु अघि कोही दर्शक हामीसँग जोडिनु भएको बारे मैले जानकारी प्राप्त गरेको छु, उहाँसँग कुराकानी गर्छु। भाइबर मार्फत उहाँहरू जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, यहाँहरू धेरैजनालाई देखिरहेको छु। कहाँबाट बोल्दै हुनुहुन्छ यहाँहरू, कहाँबाट हुनुहुन्छ? हामी साउदी अरेबिया रियाददेखि बोल्दैछौँ सर। साउदी अरेबिया रियादबाट के समस्यामा पर्नुभयो भन्नुहोस् त, धेरैजना हुनुहुन्छ। हामी एकदमै समस्यामा परेका छौँ। हामीलाई भनेको काम भनेको स्यालेरी पाएको छैन, अनि काममा पनि लगेको छैन सर, होइन? हजुर, एकदम आपतमा छ सर। हामी कतिजना हुनुहुन्छ तपाईँहरू त्यहाँ? हामी 10-12 जना हुनुहुन्छ। दर्शक महानुभावहरू, इन्टरनेटको गडबडीका कारणले उहाँहरूसँगको संवाद छुटेको छ। उहाँहरूसँग कुराकानी गर्ने कोसिस गऱ्यौँ। सम्भवतः उहाँहरू केही अलपत्रमा परेको अथवा केही पीडामा परेका कारणले गर्दाखेरि उहाँहरूले हामीलाई सम्झिनु भएको छ। साउदी अरेबियाबाट हुनुहुन्छ, उहाँहरूले हामीलाई कल गर्नुभएको छ। 10-12 जनाको समूहमा हुनुहुन्छ। उहाँहरू सम्भवतः केही सहयोगका लागि, आह्वान गर्नका लागि हामीलाई सम्झिनु भएको छ। उहाँहरूसँग कुराकानी गर्ने प्रयास हामी गर्दछौँ। वैदेशिक रोजगारीको सिलसिलामा उहाँहरू साउदी अरब पुगेको हुनुपर्दछ र त्यहाँ एजेन्टको ठगीका कारण आफूहरू अलपत्रमा परेपछि हामीलाई सम्झिएको बारे जानकारी प्राप्त भएको छ। उहाँहरूको केही डिटेल्स हाम्रो टिमका साथीहरूले लिइसक्नु भएको छ भने प्रत्यक्ष रूपमा उहाँहरूले कार्यक्रममा आफ्नो गुनासो हामी समक्ष बाँड्ने, दर्शकहरू समक्ष बाँड्ने कोसिस गरिरहनु भएको छ। तर यस क्रममा भने इन्टरनेटमा केही गडबडी देखिएका कारणले उहाँहरूसँगको सम्पर्क टुटेको छ। दर्शक महानुभावहरू, यहाँहरूले पनि हाम्रो कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाएर आफ्ना समस्याहरू, आफ्ना पीडाहरू, आफ्ना गाउँठाउँमा भएका कुनै पनि व्यथिति विसङ्गतिबारे जानकारी गराउन सक्नुहुनेछ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर 98 015 7 2424 र एनटिसी अर्थात् भाइबर नम्बर रहेको छ 98 84 011 037। यति बेला फेरि पनि उहाँहरू जोडिनु भएको छ। मैले जानकारी प्राप्त गरेअनुसार उहाँहरूसँग थप कुराकानी गरौँ, थप वास्तविकता बुझ्ने प्रयास गऱ्यौँ। सुन्दै हुनुहुन्छ मलाई? हजुर सुन्दैछु। हजुर भन्नुहोस् त, यहाँहरूको समस्या राख्नुहोस् त,
के का लागि सम्झिनु भयो? यहाँको समस्या राख्नुस् न। समस्या भनेको हामीलाई भनेको काम पाएको छैन, भनेको स्यालेरी पाएको छैन। मेन पावरलाई फोन गर्दाखेरि तिमीहरूले जतिमा काम भनेको छ त्यतिमै काम गर, 2-4 महिनापछि बढाइदिन्छ भन्दैछ। यहाँ 700 बोलस 200 एग्रिमेन्टमा साइन गर्न लगाउँछ। यहाँको मान्छेले भन्छ यो जतिमा साइन गराउँ 2 वर्षसम्म त्यतिमै काम गर्नुपर्छ भन्छ सर, होइन? हजुर। अब हामीलाई एकदमै गाह्रो भएको छ यहाँ। तपाईहरु कति समय भयो त्यहाँ जानुभएको र कुन मेन पावर कम्पनी मार्फत जानुभएको? यो समस्या यो 26 तारिक कोही 26 तारिक कोही 22 तारिक आएको हो यहाँ, होइन? अहिलेसम्म काम पाएको छैन, भनेको जस्तो स्यालेरी पनि भएको छैन। 26 तारिक भनेको डिसेम्बर 26 तारिक तपाईहरुलाई झोलासोला निकालेर बाहिर पठाइदिन्छु जहाँसुकै जाऊ भन्ने कुरा पनि गर्दैछ। हजुर। हामीलाई एकदमै गाह्रो भएको छ। हामीलाई कुन मेन पावर कम्पनी मार्फत जानुभएको तपाईहरु र मेन पावर कम्पनीले चाहिँ तपाईहरुको यो समस्याप्रति अहिले के भनिरहेको छ? मेन पावरले भनिरहेको छ, मेन पावरले उहाँदेखि हामीलाई पठाउँदाखेरि भनेको 1000 प्लस 300 मा काम भनेको ई-कमर्स भन्ने कम्पनीमा काम भनेको अहिले यहाँ भनेको जस्तो छैन। यहाँको मान्छेले समितिको मान्छेले भनिरहेको छ तिमीहरूलाई 700 प्लस 200 मात्र दिन्छु। अनि त्यो भन्दाखेरि हामीले मेन पावरलाई कुरा गरेको, मेन पावरले भन्छ तिमीहरू त्यतिमै काम गर भन्छ। यो रहेछ सप्लायर कम्पनी। हजुर। आज यहाँ काम लगाउँछ, भोलि उहाँ काम लगाउँछ भन्छन्। हामीलाई अब ई-कमर्सको सुपरमार्केटभित्र भनेको यहाँ चाहिँ अब क्लिनर ट्रली बोयको काम भन्छ, भनेको जस्तो स्यालेरी पनि पाएको छैन अनि काममा लगेको पनि छैन। 30 दिन काम गर्नुपर्ने अरे, 1 दिन नि छुट्टी नहुने, 10 घन्टा 30 दिन काम गर्नुपर्ने, छुट्टी गरे बापत 100 रियल काटिदिन्छु भनेको छ। अब तपाईहरु त्यहाँ जानुभएको समय चाहिँ कति भयो मलाई यसबारे जानकारी गराइदिनुस् न। तपाईहरु त्यहाँ जानुभएको समय चाहिँ कति भयो र सँगसँगै मेन पावर कम्पनीले जुन हिसाबले तपाईहरुलाई एउटा सम्झौता गरेको थियो त्यो अनुसार त्यहाँ काम नलगाएपछि अहिले तपाईहरु त्यहाँ भोग्नु परेको बस्दा खाँदा केही त्यस्तो किसिमको समस्या भोग्नु परिरहेको छ? अब यहाँको मान्छेले भन्छ त्यतिमा हामीले होइन, हामीले चाहिँ राम्रो मान्छे पठाएको, तिमीहरूलाई यसरी पठाइदियो, फ्री टिकट फ्री भिजा पठाएको भन्छ यहाँको मान्छेले। तपाईँहरूले पैसा तिरेरै आउनु भएको छैन, जतिमा नि काम गर्दा हुन्छ तिमीहरूले। अनि मेन पावरलाई भन्दाखेरि मेन पावरले भन्छ तिमीहरू त्यहाँ जति भनेको छ त्यतिमै काम गर्नुहोस् हजुर भनेर भन्छ। भनेपछि अब तपाईहरु त्यहाँ काम नगर्ने पक्षमा हुनुहुन्छ हैन त? तपाईहरुले त्यही निर्णय गर्नुभएको, तपाईहरु त्यो काम नगर्ने पक्षमा छौं। अहिले अब तपाईहरु चाहिँ त्यहाँ बस्ने व्यवस्था चाहिँ कस्तो छ? सबैजना एउटै कोठामा बसिरहनु भएको हो? खाने व्यवस्था कस्तो छ? हजुर। अरु बाहिर भुइँमा पनि सुतेका छन्, हामीहरु अहिले भित्र छौं। कसैलाई काहीँ यहाँ सब गाह्रो छ। खानपानको व्यवस्था के छ तपाईहरुले? खानपिनको व्यवस्था सर आफैले किनेर खानुपर्छ हैन। अब पैसा पनि 6 दिन लागिसक्यो। अब रुमदेखि नि बाहिर निकाल्दिने भनेको छ। ए कसले भन्यो त्यस्तो? कम्पनीको मालिकले? कम्पनीको मालिक हो कि म्यानेजर हो सर, हैन? अब त्यसले आएर भन्दै थियो यतिमा काम गर्छ भने गर, हैन भने टेक केयर लगेज गो आउटसाइड भन्छ सिधै। अनि तपाईहरुले यो समस्या अन्य सरकारवाला निकाय जो छन् त्यहाँ धेरै तपाईहरु जस्ता नेपालीहरु जो अल्पत्र पर्नु भएको छ उहाँहरुलाई सहयोग गर्ने, उहाँहरुको समस्या बुझ्ने, केही सहजीकरण गरिदिने त्यहाँ निकाय पनि छन्, उहाँहरुलाई सम्पर्क गर्नुभयो? एमबीसीमा पनि कल गरेको सर, एमबीसीले पनि अर्को नम्बर दियो अनि फेरि त्यो नम्बर त फोनै नलाग्ने नम्बर दियो सर। ए हजुर। फेरि फोन गरेको फोन नै उठाएन एमबीसीले पनि। हस्, तपाईहरुको डिटेल्स हामीलाई पठाउनु होला। तपाईहरु कहिले जानुभएको, कुन मेन पावरबाट जानुभएको, यसबारेको सबै तथ्य प्रमाणहरु हामीलाई पठाइदिनु होला। हाम्रो भाइबर मार्फत हाम्रो टिमका साथीहरुले तपाईलाई सम्पर्क गर्नुहुनेछ। त्यसपछि हामी यहाँ मेन पावरसँग सम्पर्क गर्नेछौँ र तपाईहरुलाई मद्दत गर्ने कोसिस पक्कै पनि गर्नेछौँ। र सँगसँगै तपाईहरुलाई त्यहाँ त्यस किसिमको थ्रेट आइरहेको छ भने त्यहाँ रहनुभएका विभिन्न नेपाली दाजुभाइहरुलाई सहयोग गर्ने निकायहरु छन्, उहाँहरुसँग पनि हामी समन्वय गर्नेछौँ र तपाईहरुको समस्याबारे जानकारी गराउनेछौँ। तपाईहरुलाई मद्दत गर्ने कोसिस पक्कै पनि हुनेछ। समय र जानकारीका लागि धन्यवाद। अहिलेका लागि छुट्टिन्छौँ। सुरक्षित रूपमा बस्नु होला है त। दर्शक महानुभावहरु, विदेशी भूमिमा
दुःख पाइरहेका युवाहरूले हामीलाई सम्पर्क गर्नुभएको छ। दैनिक जसो कार्यक्रममा हामीलाई उहाँहरूले सम्पर्क गर्नुहुन्छ। यी पीडाहरू कसलाई सुनाउने, यी पीडाहरूमा सहजीकरण कसले गरिदिने, हामी आफैले पनि कतिपय अवस्थामा भेउ पाउन सकिरहेको हुँदैन। तालुकदार निकाय भने कानमा तेल हालेर बसेको भान हुन्छ र यसरी वैदेशिक रोजगारीमा जाने युवाहरू ठगिने क्रम बढ्दो छ। स्वदेशमा एउटा काम भनेर मेन पावर कम्पनीले सम्झौता गराउने, त्यस पछाडि विदेशमा पुगिसके पछाडि परिस्थिति फरक भइदिने यो किसिमको अवस्थाबाट नेपाली युवाहरू गुज्रिरहेका छन् र नेपाली युवा दाजुभाइहरू आफै पनि सचेत हुनुपर्ने बेला छ। हामीले बारम्बार भनिरहेका छौँ, ठगिनेबाट सबैभन्दा पहिले कोही जोगिन सक्छ भने त्यो आफै नै हो। त्यसकारण आफूले सबै कुराहरू बुझेर यस्ता ठगीबाट बच्नका निमित्त र आफ्नो जीवनलाई सहज रूपमा र आफूले सोचेको रोजगारलाई सहज रूपमा बिताउनका लागि पनि मद्दत गर्नेछ भन्दै यति बेला कोही दर्शक फेरि जोडिनु भएको छ। मैले जानकारी प्राप्त गरे अनुसार उहाँसँग पनि कुराकानी गरौँ। उहाँ हामीसँग टेलिफोन मार्फत जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, म रोल्पादेखि टेकबहादुर महरा बोल्दैछु। रोल्पाबाट तेजबहादुर महरा? टेकबहादुर महरा, रोल्पा नगरपालिका 5 बाजबाङदेखि टेकबहादुर महरा बोल्दैछु। टेकबहादुर महरा, टेकजी के समस्यामा पर्नुभयो? यहाँको समस्या के थियो? यो रोल्पा नगरपालिका 5 बाजबाङ भन्नेमा धानकुना सिँचाइ कुलो आयोजना पहिला पास भएको थियो सर। 40 लाख रुपियाँ पहिला थियो यो आयोजनामा। हजुर। अहिले चाहिँ यो संसद चेन्ज भइसक्यो, सरकार परिवर्तन भइसक्यो। उहाँहरू हाम्रै जिल्लाको मुख्यमन्त्री कुलप्रसाद केशव सोनम पनि हुनुभएको थियो अनि ग्रामीण तथा शहरी विकास मन्त्री दिल्ली चौधरी दुवैजनालाई मैले पटक फोन गरेर यो योजना नकाटिदिनु होला, यो योजना अति आवश्यक छ। यसमा 14-15 हेक्टर छ खेत रोपनी, धान रोपनीको लागि अति आवश्यक खेत हो। यो किमुचुर घोडागाउँ हुँदै मारिचोर जोडिने बाटोले गर्दा यो सिँचाइ कुलो योजना धेरै क्षति भएको छ। यसको लागि केही नगरिदिनु होला, योजना नकाटिदिनु होला। पहिले परिसकेको छ। यो योजना पार्नलाई जनताले धेरै आशा गरेका थिए। अहिले खुसी भएको छन् जनताहरू। अब त धान लगाउनु पाइन् भयो, अब त हामीले बजारे चामल खान पर्दैन भनेर धेरै दुखी थिए। खुसी भएको छ सर। खुसी योजना काटिसकेर पटक उहाँहरूले भन्दा पनि मैले पटक भन्दा पनि तपाईँ हाम्रो पार्टीको मान्छे होइन रे, तपाईँले त कसरी बजेर हालिदिने, हामीले हाल्न सक्दैनौँ भनेर हाम्रो मुख्यमन्त्रीजीले यस्ता कुराहरू भन्नुभयो। अहिलेसम्म योजना कुनै पटक धेरै पटक यहाँबाट पहल गर्दा पनि उहाँले कुनै वास्ते गर्दैन। स्थानीय सरकार पनि यहाँ रोल्पामा माओवादी जितेको हुनाले, हाम्रो तौबहादुर विकले जितेको हुनाले उहाँले हामीले सिफारिस दिन पनि अति गाह्रो गर्नुहुन्छ। ठिक छ टेकबहादुरजी, ठिक छ। मैले तपाईँको समस्या प्रारम्भिक रूपमा बुझेँ र यसबारेको थप डिटेल्स हाम्रो टिमका साथीहरूले लिनुहुनेछ र यो विषयलाई हाम्रा टिभी जर्नलिस्ट मार्फत फलो पक्कै पनि गर्नेछौँ र तपाईँको समस्यालाई सम्बोधन गराउनका निमित्त हामी हाम्रो मध्यस्थकर्ताको भूमिका निर्वाह पक्कै पनि गर्नेछौँ भन्दै यति बेला अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। अर्बौंको कारोबार गर्नेहरूमाथि करोडौं राजस्व छलीको आरोप लाग्न सक्छ। अरबौंमा खेल्नेहरूमाथि लाग्ने आरोप र उनीहरूले झेल्ने कानुनी उल्झन हामीलाई सामान्य नै लाग्छ। राजनैतिक पहुँच, कर्मचारी प्रशासनमा प्रभाव र ठूलो कारोबार गर्नेहरूले करोडौं कर छली गरेको हामीले देखेकै पनि छौँ। यसपटक एक त्यस्ता कम्पनीका साहु जसले 28 करोड रुपैयाँ राजस्व छले तर 75 लाख धरोटी बुझाउन सकेनन्। यी व्यक्ति को हुन् त? बारामा रहेको यिनको आलिशान भवन कस्तो छ? पर्सास्थित टिभी जर्नलिस्ट हरिशंकर शर्माको सहयोगमा तयार पारिएको यो विशेष रिपोर्ट हेर्नुहोस्। जसले राजस्व नै 28 करोड छलेको छ भने उसले कारोबार कति करोडको गरेको होला? ब्लू क्रस ब्रेडर्स र जेन सप्लायर्स नामका दुई कम्पनीका मालिकले 28 करोड राजस्व छली गरेको दाबी सहित राजस्व अनुसन्धान विभागले दायर गरेको मुद्दामा कम्पनीका मालिक अहिले जेल पुगेका छन्। राज्यको करोडौं राजस्व छली गर्ने व्यक्ति को हुन्? उनको आलिशान बंगला कस्तो होला भन्ने कौतूहल छ। दर्शकहरू यो हेर्नुहोस्, राज्यको 28 करोड राजस्व छली गरेको भनेर 10 महिनादेखि नक्कु कारागारमा बन्दी बनाइएका बारा परवानीपुरका उमाशंकर रायभरको घर भने पनि बंगला भने पनि यही हो। कसैले पत्याओस् वा नपत्याओस्, राज्य अनुसन्धान विभागका दक्ष अनुसन्धान अधिकारीहरूको गहन अनुसन्धानले पत्ता लगाएको तथ्य यही हो कि मुलुकको ढुकुटीमा जानुपर्ने 28 करोड रुपैयाँ छल्ने उमाशंकर हुन्। उमाशंकरको निवास यही हो। विभागको अनुसन्धानले पत्ता लगाए अनुसार उमाशंकरको कम्पनीले जालसाजी र झुटो कर बेचक जारी गरेर राजस्व चुहावट गर्यो।
ब्लू क्रस र जेन सप्लायर्सले कर्मश 15 करोड 87 लाख 7 हजार र 12 करोड 3 लाख गरी 27 लाख 90 हजार राजस्व चलेको छ। राजस्व चलेको अभियोगमा मुद्दा दर्ता भएपछि उमाशंकरको घरमा उच्च अदालत पाटनको पत्र पुग्यो। पत्रमा भनिअनुसार अदालतमा हाजिर हुन जाँदा राज्य संयन्त्रले 75 लाख धरौटी राख्न नसकेको भनेर उमाशंकरलाई नक्कु कारागार चलान गरिदियो। 28 करोड कर छल्नेको घरमा चरम गरिबी। उमाशंकरको यो घर हेरेपछि 28 करोड राजस्व छली गरेको तपाईहरूलाई पत्यार नलाग्न सक्छ। तर राज्यको न्यायमा यिनै हुन् राजस्व छल्ने, राजस्व मारा। यही भएर अहिले यिनलाई देशको दण्ड विधान अनुसार सजाय दिइएको छ। 75 लाख धरौटी बुझाए उमाशंकर अहिले पनि छुट्न सक्छन्। हातमुख जोड्ने समस्यासँग गुज्रिरहेको परिवारका लागि अहिले बिहान खाए बेलुका के खाने भन्ने चिन्ता छ। उसको यो ठण्डीमा न्यानो कपडा छैन, एक मात्रै छोरीको शिक्षा दीक्षाको टुङ्गो छैन। परिवारमा 8 जना छन्। कमाउने 2 मध्ये उमाशंकर जेल गएपछि उनका दाइ सन्तोष रायभरको भर अपर्याप्त बनेको छ। खाए के हइले नहीं तो लड़का के केंगा पढ़ाओ जाए, यही केस में दौड़ते धूपते 2 पैसा होतो बाटे तो काठमांडू आते जाते हमनी के सब पैसा झोरा जाता। तो हमनी के लगे वो लड़का के पढ़ावे कहाँ से आई साधन जो हमनी पढ़ाएम सब। ये तो अब हमनी के अभी था पता रहे ना, कागज उगज आई लिया तो हमनी के देखनी सहिले ना आइल। अब हमनी के पढ़ल लिखल हइले नहीं सब। उमाशंकरको यो छाप्रो ऐलानी जमिनमा बनेको छ। सडक विस्तार भयो भने छाप्रो भएको ठाउँमा मोटर गुड्न सक्छ। गरिबीको यस्तो दुष्चक्रमा फसेको यो परिवारका सदस्य उमाशंकर राय 10 महिनादेखि नक्कु कारागारमा बन्दी जीवन बिताइरहेका छन्। कागज देखाओ तो वकील सलाह दिलक जे तोहरा पर हेतना करके राजस्व करके तोहरा पर एथी आइल बा, तू कोनो कारोबार कैले बड़ा जाके काठमांडू सोझ बुझ एकरा बारे में। तो ई लोग गए लोग बुझलक लोग तो ऐसन बात बा कह के अब तो अदालत के आदेश माने के पड़ल, उनकरा के हाजिर करे लोग तो ई सरकार ओकरा के थून दला। अपने के था रही सब मन का ना था नहीं, अपने कुछ था नहीं के अचानक जेल चल गए नहीं। अभी अपने कभी बबी बा कितना दिन के? साल भर 2 महीना करा तो चल गई नहीं, साल भर हो गई बा। साल भर हो गई बा? साल भर होई महीना करा। हम कमाई समय केनु से कुछो नहीं के? नहीं के। अब इतना ठंडा के दिन में हरदम मियाज खराब होता है। अपाङ्ग र 5 पढेका उमाशंकर कसरी बने राजस्व मारा। उमाशंकरले गाउँकै सरकारी स्कुलमा कक्षा 5 सम्म पढेका थिए। उनी एक त आँखा देख्दैनन्, सामान्य लेखपढ बाहेक अन्य कानुनी कुरा उनलाई थाहा पनि छैन। उनी आफैले कुनै आर्थिक कारोबार पनि गरेका छैनन्। उमाशंकरलाई जेल पठाउने फैसला गर्नुअघि पाटन उच्च अदालतका न्यायाधीश द्वय अच्युत विष्ट र दिपेन्द्र बहादुर बमले यी सबै तथ्य थाहा पाए वा पाएनन् थाहा छैन, तर उनीहरूले लेखे 75 लाख रुपियाँ नगद धरौटी वा सो बराबरको जेठा जमानत वा बैंक जमानत स्वरूप धरौटी स्वरूप दिन नसकेकोमा थुनुवा पठाउनु। पोहोर फागुनको यो फैसलापछि उमाशंकर जेलमा छन्। हाँ फसाल गए बा निके उमाशंकर सहनी बोला के ले गए लोग कि बोलकुन चल काम बाटे बेसी अच्छा काम बाटे, बोलकुन तलब बाटे अच्छा कमाइए हो जा। ज़्यादा दुख भल कि हमने के ऐसा कारोबार ना कैले आदमी फिर भी इतना सरकार उच्च अदालत से 28 करोड़ के राजस्व चुहावट के मुद्दा दिले बा, तो तनका दुख लागल बहुत ज़्यादा। असली राजस्व मारा को हुन्? राजस्व अनुसन्धान विभागले उमाशंकर सहित 17 जनामाथि राजस्व चलेको आरोपमा मुद्दा चलाएको छ। सिलाइ कटाइको काम गर्ने आफ्ना दाइ सन्तोष रायभरमाथि परिवारको पालन पोषणको जिम्मेवारी थियो। 16 वर्षकै उमेरमा उनी मोटरसाइकल मेकानिक बन्ने भनेर काठमाडौँ बसेका थिए। मोटरसाइकलको सोरुममा राम्रो तलबसहित काम लगाइदिने भनेर कोटेश्वर बस्ने सरोज कुमार मिश्रले उमाशंकरसँग नागरिकताको फोटोकपी लिए। कम्पनी दर्ताका लागि आवश्यक कागजातमा ल्याप्चे लगाउन लगाए। आर्थिक कारोबार सबै आफैले गर्ने गरी अख्तियार लिए जागिर पाइने आशमा कागजपत्र दिएका उमाशंकरले त्यसपछि ती सरोज कुमार मिश्रलाई कहिल्यै पनि भेटेनन्। उमाशंकरको कागजपत्रको दुरुपयोग गरेर सरोजले राज्यको करोडौं राजस्व छरिसकेका थिए। यता उमाशंकरलाई कुनै अत्तो पत्तो थिएन। त्यसैबीच 76 सालमा उनले विवाह गरे। 77 पुसमा जन्मेकी छोरी अहिले 1 वर्षकी भइन्। 77 साल फागुनमा त सरकारले उनलाई जेल नै हालिदियो। अब अपांग भइला के चलते चलो तोहरा के निमन काम दिला देम, तोहर काम सुधर जाई, शोरूम में काम लगा देम। अब लड़का तो पढ़ल नहीं के, अब ना पढ़ला के वजह से ना जानल बुझल ले जाके ये लोग साइन वाइन करा के अपन सब कारोबार करैलक। राजस्व अनुसन्धान विभागले पाटन उच्च अदालतमा 87 पृष्ठको अनुसन्धान अभियोग पत्र दर्ता गराएको छ।
त्यो अभियोग पत्रले राजेश कुमार मिश्रले चार्टर्ड एकाउन्टेन्ट तथा आफ्ना केही सहयोगीसँग मिलेर उमाशंकर जस्ता निर्दोष युवाको नागरिकता प्रमाणपत्र दुरुपयोग गरेर 1 अर्बभन्दा बढी राजस्व चोरी गरेको देखाएको छ। मुख्य योजनाकार मिश्र अहिले फरार छन्। सामान्य जागिरको आस्थामा कागजात दिएका उमाशंकर जेलमा छन्। आर्थिक अभावका कारण उमाशंकर वकिल राखेर आफ्नो बचाउ गर्ने हैसियतमा पनि छैनन्। दर्शकहरू, यसै विषयमा थप कुराकानी गर्नका लागि हामीसँग टेलिफोन सम्पर्क मार्फत जोडिनु भएको छ विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्की हाम्रो सम्पर्कमा हुनुहुन्छ। कार्की सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, अब जुन व्यक्तिको परिवार गरिबीको यस्तो दुष्चक्रमा फसेको छ, त्यस्तो व्यक्तिले 28 करोड कर छली गरेको हो भन्ने कुरामा हामी कसरी विश्वस्त हुन सक्छौँ र यो देशको कानुन कसरी विश्वस्त हुन सक्छ सर? यो त अब देखिहाल्यो नि, अब सरकारी कानुनलाई कसरी छलिन्छ भन्ने कुरो त त्यत्रो काम कारोबार गरेर त्यो सरोज मिश्रले 9वटा फर्म दर्ता गरेर फर्मबाट काम चलाएर उनले विभिन्न मान्छेको नागरिकताको नकल लिएर त्यही आधारमा फर्म दर्ता गरेर काम गराएको र वैदेशिक व्यापार गरेको भन्ने देखियो। यस्तो गर्दाखेरि चाहिँ सरकारमा बस्नेहरूलाई पनि केही थाहा नै छैन होइन, कति कुरा चाहिँ मिलेर गरे हुन्छ कि त्यो थाहा नभएको होइन सरकारी अङ्कहरूलाई गरे हुन्छ। जस्तो अब के हुन्छ भने उसले जति नेपालमा व्यापार गर्नु भनेको विदेशबाट सामान झिकाउने हो, नेपालको सामान विदेशमा पठाउने होइन। अब विदेशबाट सामान झिकाउदाखेरि भन्सार कार्यालय कतिवटा भन्सार कार्यालय पनि गएको छ। भन्सार कार्यालयहरू कर कार्यालय सम्बन्धित हुन्छ, भन्सार अर्को कुराहरू आउँछ। ती कर कार्यालयहरू आज विभिन्न कार्यालयहरू सम्बन्धित हुन्छन् कि ती कसैले पनि उनलाई चाहिँ त्यो सामान ल्याउँदा लाँदा कसैले अरू सोधपुछहरू गरेको गऱ्यो भने देखिन्छ। तर भित्रभित्र मिलेको छ नि, मिलेर त्यस्तो काम कारोबार गर्ने जस्तो भन्सारमा दस्तुर दिइन्छ, अलि सामान ल्यायो भने हुन्छ। भन्सारको सामान छुटाउनलाई भन्सारले एजेन्ट भन्ने नियुक्ति गरिन्छ। पहिले व्यापारी आफैले नै जाने आफ्नो मान्छे राखेर गर्छ। अहिले एजेन्ट भन्ने छुट्टै भन्सारले प्रमाणपत्र दिएको लाइसेन्स दिएको व्यक्तिले जाने छुटाउने कुरा हुन्छ। म फलानाको सामान छुटाउने मलाई अधिकार दिएको छ भने अधिकार दिएर जान्छ। ती जम्मै त्यस्तो काम कारोबार गर्दाखेरि सरकारले थाहा नपाउने पछि अब नक्कली प्रमाणपत्रबाट जाने नक्कली कागजातबाट भन्सार छल्यो, त्यो कर छल्यो भनेर जुन पछि मुद्दा चलाइयो त्यो गर्दाखेरि चाहिँ ठिक छ सर। अब ठिक छ कार्की सर, ठिक छ। अब फैसला गर्दा चाहिँ विशेष गरी न्यायमूर्तिहरूले चाहिँ विवेक पनि प्रयोग गरेका हुन्छन् भन्ने गरिन्छ। न्याय सम्पादनको यति गहिरो अनुभव तपाईँलाई पनि छ। केही केसहरूमा न्याय गर्दा गर्दै पनि कसैलाई अन्याय हुन सक्ने सम्भावना चाहिँ कतिको रहन्छ? त्यो यस्तो हो, अब अन्याय हुने सम्भावना त हुन्छ। तर यसमा के हुन्छ भने त्यो जुन अदालतमा चाहिँ मुद्दा गयो मिसिल्दा के हुन्छ भने कसको नाममा फर्म दर्ता छ, त्यो मान्छेको कारोबार गरे अब त्यो अदालतमा जाने हेर्ने त्यो हो। र त्यो गर्दाखेरि अब उता अदालतले म्याद काट्यो त्यो हाजिरन गयो। हाजिरन गइसकेपछि अब 28 करोडको बिको भएकोलाई खालि 75 लाख मात्रै लिएर धरोडी मागेको देखिन्छ। के भने अदालतले पनि अब 28 करोडको उसमा अब धरोडी थोरै माग्दै नमाग्ने फेरि पनि घुसखाएर गऱ्यो भन्ने कुरा हुन्छ। अब यहाँ के भने दिएको असदारलाई चाहिँ 10 लाख धरोडी मागेर छोडेको अदालतका अध्यक्षले नै तुरुन्तै कागजमा बाहिर पठाइयो। त्यसरी चाहिँ अब आरोप लाग्ने डर्ने हुन्छ। न्यायमूर्तिहरूलाई पनि कतिपय अवस्थामा जाने न्याय गर्छु भन्दाखेरि पनि अब त्यहाँ डराउने कुरा हुन्छ। त्यस्तो उस्तै जाने यहाँ 75 लाख मात्रै थोरै धरोडी मागे देखिन्छ। तर अब के भने त्यो धरोडी तिर्न सक्ने अवस्था मान्छे नभएको हुनाले उठाउनु पर्यो। र अदालतले चाहिँ अब पछि फैसला गर्दाखेरि एकदमै प्रमाण हेरदेखि गर्ने कुरा अर्को हुन्छ। तर के भने यो फैसला भन्दा पनि मुद्दा चलाउनखेरि चाहिँ राजस्व अनुसन्धान विभाग छ, राजस्व अनुसन्धान विभागले चाहिँ बेनामी गरे भन्ने कुरो देखिन्छ। बेनामी गरेर के भनेदेखि 9वटा फर्मबाट चाहिँ उसले काम कारोबार गरेको छ। 1 अरब जति रुपियाँ चाहिँ पासो छलेको छ भन्ने चाहिँ अहिले समाचारहरूमा आइरहेको छ। त्यत्रो काम कारोबार गर्ने र अलिक त्यो जम्मै बैङ्किङ कारोबार ब्याङ्कको कारोबार गर्ने चेक चलाउने काम चाहिँ सरोज कुमार मिश्र भन्ने आफैले गर्ने भनेर चाहिँ आफैले गरेर देखिन्छ। त्यत्रो काम कारोबार 9वटा फर्मको गर्दाखेरि त विभिन्न मान्छेको नामको फर्म दर्ता छ भने देखिन्छ। ती मान्छेलाई बोलाएर सोध्नु पर्ने खोज्नु पर्ने नि त। सरकारी अङ्गहरूले चाहिँ
प्रधानमन्त्री कार्यालय अन्तर्गत रहेको प्रधानमन्त्रीको अन्तर्गत हजुर ठिक छ सर कार्की सर अब ठिक छ तपाईँको आवाज अलिकति सुन्नमा कठिनाइ पनि भइरहेको छ सायद दर्शकहरूले सुनिरहनु भएको हुन सक्दछ मैले चाहिँ अलिकति क्लियरली सुन्न सकिरहेको छैन माफ गर्नुहोला अब अन्तिममा यो बताइदिनुहोस् छोटोमा बताउनु होला जसरी अब यो 28 करोड राजस्व छलीमा मोचिएका उमाशङ्कर यदि अन्यायमा परेका हुन् भन्ने मान्य हो भने उनी जस्ता व्यक्तिले न्याय पाउने बाटो चाहिँ के हुन सक्ला छोटोमा त्यो त हेर्नुहोस् पहिले पनि मैले भनेको छु कि 2.5 अरब रुपियाँ चाहिँ भरियाला चाहिँ भरियाला जरिवाना भनेर चाहिँ 64 सालमा समाचार आएको थियो भने जस्तै अब न्याय के भनेपछि अदालतले त हेर्छ तर पनि त्यो न्याय दिनुको लागि त यो अनुसन्धान तर्काएर मुद्दा लगाउनेले नै सबैलाई जसको फर्म नाममा फर्म दर्ता छ ती सबैलाई बुझेर के कसो भन्दै हेरेर जसले कारोबार गरेका छ उनलाई मात्रै मुद्दा लगाएर यिनीहरूलाई त सरकारी साक्षीको रूपमा लगेर चाहिँ मुद्दा लगाउनु पर्ने हो नि त अब अदालतले चाहिँ त्यो कुरातिर अब हेर्ला अहिले छुट्टै कुरा हो तर यो अनुसन्धान गर्ने तर्कात गर्ने निकाय नै बेमानी छ उनीहरूले के भने त्यत्रो काम कारबाही गर्न उसले 5 करोड मात्रै त्यहाँ जरिवाना मागेको छ भनेको छ कि यो अरबको सर्भिस चाहिँ राष्ट्र अनुसन्धान विभाग नै मिल्या हुन्थ्यो भित्र रूपियाँ नै भित्रमा चाहिँ उसलाई चाहिँ करोड खाने अनि उसले 5 करोड पनि जरिवाना मागिदिएको छ अरू चाहिँ अर्जन गरिदिएको छ भन्ने हिसाबमा चाहिँ गरेर देखिन्छ यदि त्यसो हो भने यो चाहिँ बेमानी हो यसमा चाहिँ अदालतले चाहिँ छानबिन गर्नुपर्छ र अब फेरि पुनः अनुसन्धान गरेर सबैलाई के हो कसो भनेर अदालतले भन्न सक्दैन अहिलेको न्याय प्रशासन ऐनमा चाहिँ पुनः अनुसन्धान गर्ने सरकारी ऐनमा अनुसन्धान गर्ने व्यवस्था अहिले छैन पहिले 17 सालको ऐनमा थियो हस् समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद दर्शक महानुभावहरू यस विषयमा छोटो कुराकानी गऱ्यौँ सम्भवतः यहाँहरूले पनि आवाज उहाँको अलिकति बुझ्नका लागि कठिनाइ भएको महसुस गर्नु भएको जस्तो मलाई लाग्यो खैर यो विषयलाई हामी फलोअप गर्नेछौँ अत्यन्त गम्भीर विषय छ विशेष गरी जो करोडौँ राजस्व छलीको मुद्दामा अहिले जेल खेपिरहेका छन् ती व्यक्तिले 75 लाखसम्म धरोटी बुझाएर रिहा गर्न सक्ने क्षमता उनको भएन भनेपछि यहाँ अदालतले कागजी प्रक्रियाहरू भन्दा पनि केही विवेक प्रयोग गरेर मानिसहरूलाई न्याय दिनुपर्ने जरुरी देखिएको अवस्था छ यस विषयलाई हामी फलोअप गर्नेछौँ अत्यन्त संवेदनशील विषय छ न्यायमूर्तिहरूले यसलाई गम्भीरताका साथ लिनुहुनेछ भन्ने अपेक्षा पनि हामी गर्छौँ भन्दै अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु संविधानले भन्छ स्वास्थ्य सेवा जनताको मौलिक हक हो अर्थात् संविधानले हरेक नागरिकले आधारभूत स्वास्थ्य सुविधा निशुल्क पाउने हक सुनिश्चित गरेको छ सरकारले पनि विभिन्न स्वास्थ्य सुविधा र औषधि निशुल्क घोषणा गरेको छ भने अरबौंको बजेट समेत छुट्याउँदै आएको छ निशुल्क औषधि शीर्षकमा ठूलो धनराशि राज्यले खर्च गरिरहने अर्कोतिर भने जनताले सिटामोल पनि नपाउने स्थिति विद्यमान छ यस्तै दुरावस्था मुगुका जनताले खेपिरहेका छन् मुगुको सोरु गाउँपालिकामा सिटामोल समेत नपाइएको गुनासो जनताले गरेका छन् मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाले पठाएको यो रिपोर्ट हेर्नुहोस् यो दृश्य मुगुको सोरु गाउँपालिकाका जनताको हो आफन्त बिरामी पर्दा सामलको जोहो गरेर घण्टौं लामो अस्पताल पुग्ने यात्रामा छन् उनीहरू नजिकको स्वास्थ्य संस्थामा उपचार पाउन छाडेपछि उनीहरू बिरामीलाई बोकेर सदरमुकाम गमगढी पुग्नुपर्ने बाध्यतामा छन् बिरामी पर्दा औषधि उपचार गर्न कहाँ जानुहुन्छ मेडिकलतिर जानुपर्छ अनि बाहिर मेडिकलतिर जानुपर्छ यदि फेज्नेबल आफ्नो उ नभयो भने मुगुका 4 स्थानीय तहहरूमध्ये सोरु गाउँपालिकामा हाल अन्य उपचारको त कुरै छाडौं सिटामोल लगायतका अत्यावश्यक औषधिको समेत चरम अभाव देखिएको छ गाउँपालिकाका आधारभूत स्वास्थ्य संस्था स्वास्थ्य चौकी र स्वास्थ्य शाखाका औषधि स्टोर गर्ने गोदाम पनि रित्तो भएका छन् बिरामीका लागि सिटामोल पनि नभएपछि ज्वरोका बिरामीहरू औषधि नपाएर घर फर्किनुपर्ने वा घण्टौं पैदल हिँडेर सदरमुकाम पुग्नुपर्ने बाध्यतामा छन् यहाँको स्वास्थ्यमा त सिटामोल सहित पनि पाउँदैन गत वर्ष यो कोरोना भन्दाखेरि त्यतिखेर कहाँ खरिद गरी के गर्यो भन्ने थियो सोरु गाउँपालिकाको स्टोरमा औषधि छैन यहाँको नाथुको हेल्थमा छैन औषधि छैन कतै पनि छैन औषधि माग त अब त्यसले अब भन्न त भनेको त्यसपछि अब पुग्दैछ मान्छेले भनेको अब हिजो पुगेको अब यो अब मास्क पनि यो N95 जम्मा 2टा छ एकातिर औषधि अभाव हुँदा सर्वसाधारण टाढाको अस्पताल धाउन बाध्य छन् भने अर्कोतर्फ स्वास्थ्य संस्थाका सरकारी कर्मचारी औषधि छैन भन्ने रेडिमेड जवाब दिएर घाम ताप्दै जागिर पकाइरहेका छन् सरकारी स्वास्थ्य केन्द्रमा पुग्ने बिरामीहरूलाई मेडिकल देखाउने कार्यालय खोल्ने र बन्द गर्ने कर्मचारीको काम बन्न पुगेको छ चामल र नुनको अभाव खेप्ने मुगुवासीलाई महँगो औषधिले ढाड सेक्ने गरेको छ
अब यो सुर गाउँपालिकातिर त अब मेन अब औषधि उपचारलाई पैसा रकम थियो। अब यो गाउँपालिकाको लागि निकास नभएर कहिले अब हाकिम नहुने, कहिले लेखपाल नहुने, त्यो भएर अलिकति अभाव भयो। गाउँपालिकाबाट छुट्याइएको औषधिले 3 महिना पनि नधान्ने र अझ यो वर्ष कुनै पनि औषधि पालिकाबाट नआएको स्वयं अस्पतालका कर्मचारीहरू बताउँछन्। कार्यकारी कहिले आउनुहुन्छ, को आउनुहुन्छ ठेगान पनि छैन सबभन्दा त। एक नम्बर अब पुरानो कार्यकारी आउनुहुन्छ कि आउनुहुन्न त्यो पनि थाहा छैन। अब आएपछि निकासा, अस्ति हामीले भर्खर कुरा गरेको निकासा दिनुहोस्, हामी सामानको लागि औषधि खरिदको लागि गर्नुपर्छ, कोटेसन गर्नुपर्छ, कोटेसन तल गएर कोटेसन निकाल्नुपर्छ, अनि त्यसपछि बल्ल औषधिको प्रोसेसमा जान्छ, खरिदको प्रोसेसमा भन्दाखेरि ल अध्यक्षले कसैले पनि निकासा नदिनुहोस् भनेर गएका छन् भनेर त्यसैले उहाँले त्यही भनेर उहाँले आलटाल गर्नुभयो र अहिलेसम्म औषधि तपाईँको वर्षमा पुग्ने औषधि होइन, तपाईँको लगभग 3 महिना मात्रै पुग्छ गाउँपालिकाले दिएको औषधि र फेज नेपाल नहुँदाखेरि हामीलाई चाहिँ यहाँ बस्नको छ। हामी गाह्रै छ, एकदम गाह्रो छ। अहिले कस्तो छ औषधिको अभाव? हामीसँग सरकारीमा हजुरहरूले अहिले यहीँ आएर हेर्न सक्नुहुन्छ, 0 लेभल छ। कुनै पनि तपाईँको कुनै पनि छिटामल समेत छैन कि। अहिले हामी फेज नेपाल नहुँदाखेरि हामी बस्नमा गाह्रो थियो। आर्थिक वर्ष 2077-78 खरिद गरेको औषधिले केही महिना काम चलेको थियो, तर 2078-89 छुट्याइएको बजेट विनियोजन भए पनि प्रमुख प्रशासकीय अधिकृतहरूको फेरबदलले औषधि खरिद प्रक्रिया अघि बढ्न नसकेको अनौठो तर्क दिइएको छ। राज्यले प्राथमिक स्वास्थ्य केन्द्रबाट 61 किसिमका अत्यावश्यक औषधि र जिल्ला अस्पतालबाट 70 किसिमका औषधि निःशुल्क उपलब्ध गराउने व्यवस्था गरेको छ। यस वर्ष मात्रै प्रदेशमा 33 करोड र स्थानीय निकायमा 1 अर्ब 45 करोड निःशुल्क औषधि खरिदको लागि बजेट छुट्याइएको छ। तर नागरिकहरू भने त्यही निःशुल्क औषधि समेत महँगो रकम तिरेरै किन्न बाध्य छन्। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जुड्ने प्रयास गरेका थियौँ मुगु स्थित सोरु गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लालबहादुर मल्ललाई। अहिले समय अभावका कारण उहाँसँगको कुराकानी हामीले प्रस्तुत गर्न सकेनौँ, तर यति भन्न चाहन्छौँ, चुनाव ताका यो गर्छौँ त्यो गर्छौँ भन्ने जनप्रतिनिधिज्यूहरू, नेताज्यूहरू मुगुवासीलाई सिटामोलका लागि पहल गरिदिनुहोस्। यति भन्दै आजका लागि कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा 24 घण्टा हाम्रो टोल फ्री नम्बर 1660112424, यसै गरी एनसेल नम्बर 98015 72424 र एनटिसी अर्थात् भाइबर नम्बर 9884 011 037मा 24 घण्टा तपाईँले कल गर्नुहोला, आफ्ना समस्या पीडाबारे बताउनुहोला भन्दै आजका लागि कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरो बिदा हुन्छु। नमस्कार।